guys, finally we are here, right? The कस्तो घाम लागिरहेको छ यार. Hello everyone, welcome back to my channel. हैन फेरि पनि तपाईहरु नयाँ भिडियोमा स्वागत छ गाइज. आज चाहिँ मकर मेला जान लाग्यो मम्मीसँग हैन. त्यही हो अलिक कसरी गइन्छ भन्ने कुरा सबै थाहा हुन्छ. मौसम चाहिँ खासै राम्रो छैन, त्यही हो हैन. हेरौँ कस्तो हुन्छ. What a beautiful people. Guys, how are you? आज चाहिँ मम्मीलाई लिएर म मकर मेला गइरहेको छु गाइज. मकर मेला हैन, यो माघ महिनाभरि 12 वर्षमा एकचोटि लाग्ने भनेर. फेरि भोलिदेखि एक हप्ताको मेरो अलि बिजी सेड्युल छ क्या, अनि त्यही भएर निस्किन नभ्याउने भएर चाहिँ आज निस्किन लागेको. यो भिडियो कहिले आउँछ पनि थाहा छैन. भिडियो लास्टै धेरै हाल्न बाँकी पनि छ, एडिट गर्न पनि बाँकी छ, टाइमै भ्याइरहन्न. त्यही भएर हप्ताको 2टा भिडियो हालिरहेको छु यार. वेडनेसडे र स्याटरडे गरेर हैन. हप्ताको 3टा भिडियो हालौँ कि जस्तो पनि लागिरहेको छ. हेरौँ म बिस्तारै उ गरेर फेरि हालौँ जस्तो लागेर मात्रै के गर्ने, दुःख गरेर एडिट गऱ्यो. भ्यू मरु सब्सक्राइब गरिदिइहालौँ त गाइज. त्यही भएर सपोर्ट देखाइदिइहालौँ त बुटुङ टुङ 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 लाएर. अनि मकर मेला मस्तले घुम्दै बस्नुपर्छ अहिले सबैजना हामी हैन. ल गाइज एकछिन भेटौँ है त. एज यु क्यान सी गाइज अझै हामी अब यो कलङ्की आइपुग्यौँ हैन. अब यहाँ कोटेश्वर जाने, त्यस पछाडि चाहिँ अनि बनेपा. आज महादेव स्ट्याचुको नि ड्रोन चाहिँ हानौँ कि सोचेँ, तर वेदर खासै गतिलो छैन. ड्रोन बोक्न त मैले बोकिरहेको छु, तर मलाई उडाउनै मन लागेन आज. वेदर यस्तो खत्तम छ यार. कहिले होला खुल्ला मौसम मेरो ड्रोन अनि मस्त हान्न पाउँछ नि. खै गाह्रो छ हजुर, गाह्रो छ. घरि जोड बिजोडले गाह्रो, घरि मौसमले गाह्रो, घरि उडाउने ठाउँमा पुलिसले गाह्रो, बहुत गाह्रो. गाइज अहिले चाहिँ हामी अब यो गुवारको कट्यौँ. अब कोटेश्वरबाट लाग्नु पर्ला कि भित्रबाट छिर्नु पऱ्यो. बाइक ओभरटेक गरेर पहिला गाइज अहिले चाहिँ हामी भर्खर अब यो के अरे के ठाउँ नै बिर्सेँ मैले. कठाघर पुग्न लाग्यौँ भनौँ न. अब कठाघर कट्यौँ क्यारे राधे राधे पुग्न लाग्यौँ होइन. अनि म चाहिँ तपाईँहरूलाई कति यो एउटै साइडहरू देखाउनु भनेर चाहिँ मैले बनब्याबाट चाहिँ अनि पनौतीसम्मको बाटो त अहिलेसम्म गएको छैन नि त म होइन. अनि त्यही भएर त्यो बाटो चाहिँ देखाउने सोचिरहेको छु होइन धेरै. अनि एकचोटि साङ्गामा गएर अलिक वेदरै राम्रो छैन हेर्नु. ड्रोन सोट हानौँ भन्ने लागिरहेर म आएको. ड्रोन पनि बोकेर आएको थियो. अब पनौती मेलामा त पाइँदैन फिक्स थाहा छ मलाई, ल्याङ गर्छ भन्ने कुरा होइन. जो साङ्गाको चाहिँ त्यो शिवको स्ट्याचुको चाहिँ हान्ने भन्ने सोचेर आइरहेको थियो क्या. वेदरै हेर्नु केही गतिलो छैन यार. साङ्गा आइपुग्नु लाग्यो है हामी. अब त्यो झुलुङ्गे पुल जाने भनेर सोचेको मान्छेहरू कति छन् किन्ने. तल गएर चाहिँ उडाउनु पर्ला है गाइज. एज यु क्यान सी अहिले चाहिँ हामी अब साङ्गा आइपुग्यौँ होइन. त्यहाँ माथि गएर 5-10 मिनट टाइम बिताएर अनि त्यसपछि पनौतीतिर लाग्नु पर्ला है. एकछिन माथि गएर फर्किने है. अनि तपाईँलाई पनौती लिएर जाउँला त्यसपछि.
moments later. Guys, how was drone shot? मम्मी चाहिँ माथि जानु भएको छ के म पनि जाने एकछिन अनि एकछिन माथि दर्शन गर्ने त्यसपछि फर्किनु पर्ला हुन त सधैँ गइराखेको त्यही हो माथि जाँदैछु अब म पनि अलि धेरै हिँड्नु पर्यो क्या टाढो चाहिँ गाइस मेरीमा गाइस त्यही हो हामी चाहिँ पुरै त्यो साङ्गा के अरे महादेवको स्ट्याचु छोडेर चाहिँ अब साङ्गा हुँदै अब चाहिँ हामी बनेपा हुँदै बनेपा जाँदैछौँ के अनि बनेपासँग तपाईँहरूले देखिरहेको बाटो हो नि त त्यो त्यति साह्रो देखाएर केही काम छैन होइन त्यस कारणले म तपाईँहरूलाई बनेपादेखि चाहिँ भित्रको बाटोहरू देखाउँछु गाइस त्यही हो होइन कसरी चाहिँ हामी त्यो चाहिँ मकर मेला जान सक्छौँ भनेर बनेपा चोकदेखि है त गाइस अहिले चाहिँ हामी अब यो बनेपा चोक आयौँ साथै त्यहीबाट होला है छिर्ने त त्यस्तो लाग्यो मलाई है यहीँबाट छिर्ने हो पनौतीको लागि मेरो विचारमा जहाँसम्म लाग्छ होइन होइन रहेछ भने अब के गर्ने त अर्को बाटो जाने हो नि होइन त अब के थाहा त अब आफ्नो एक दुईचोटि मात्रै आएको हो यो बाटो गाई त्यस्तै 1 किलोमिटर पछि यतासम्म पिच गरेको रहेछ है यो पिच चाहिँ पहिला थिएन समर टाइममा आउँदाखेरि हालसालै गरेको होला मेबी मेरो विचारमा किनभने पहिला पिच नभए त्यही त हो नि होइन कस्तो तल झरे क्यामेरा भर्खर भर्खर गरेर पिच जस्तो लाग्यो मलाई लाग्न चाहिँ अझै 5 किलोमिटर जति हामी जान बाँकी छ त्यही अब तपाईँलाई उतै गएर भेटौँ न भिडियो किन धेरै लामो गरेर राख्ने कि होइन त गाइज सब्सक्राइब है सब्सक्राइब ऐतिहासिक 12 वर्षे मकर मेलामा यहाँहरूलाई हार्दिक स्वागत छ अरे गाइज सबैजनालाई हार्दिक स्वागत छ मेरो च्यानलमा पर्ने तपाईँहरूलाई यदि खोइ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला बेल आइकन बजाउनु होला ताकि अर्को भिडियो आउँदा नोटिफिकेसन आउनेछ होला धन्यवाद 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 गाइज आज ज्ञानसी बसको धुलो सँगसँगै पनौती बस पार्क यस क्राउड चाहिँ हल्का बढेको रहेछ क्या कोरोना घटेसँगै घट्यो होला होइन मम्मी कहाँ हुनुहुन्छ हाम्रो आमा मस्तले हिँड्दै हुनुहुन्छ होइन अनि क्राउड चाहिँ यतिको छ त्यो अब कति हिँड्नु पर्छ के पर्छ त्यो चाहिँ मलाई केही पनि थाहा छैन फर्स्ट टाइम म पनि यतातिर यो बाटो हिँडेको चाहिँ होइन लेट्स सी कति टाइम हिँड्नु पर्ने रहेछ हाम्रो त्यो पनौती मेलाको चाहिँ खास पुरानो स्टोरी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पहिला दुईवटा ऋषि र ऋषिनी चाहिँ यता बस्नु हुँदो रहेछ र त्यहाँ बसे पछाडि चाहिँ ऋषिनी चाहिँ त्यो गौतमी के भन्ने हुँदो रहेछ र उहाँ चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ क्या अन्त इन्द्र अबले सुन्नुभएछ नि इन्द्र त्यस्तै त हो नि अब अप्सराहरू त्यस्तै हो नि उता भनेर उ थियो नि त अनि त्यही कारणले उता कस्तो रहेछ भन्ने त्यो हेर्न आएको रहेछ नि हेर्न आउँदाखेरि चाहिँ इन्द्र भगवान्लाई चाहिँ फाइनली है कस्तो घाम लागिरहेको छ यार एकदमै मन पर्दो रहेछ मन परे पछाडि त्यो के नराम्रो कुराहरू त्यहाँ भयो त्यस पछाडि चाहिँ इन्द्र भगवान्लाई चाहिँ त्यहाँ स्नान गरे पछाडि तिनको गरेको कुकर्म चाहिँ पखालिन्छ भनेर चाहिँ इन्द्र र उनको श्रीमती चाहिँ त्यहाँ स्नान गरेपछि उनको पखालिन्छ र अनि त्यो ऋषिलाई चाहिँ ऋषिले चाहिँ तिमी ढुङ्गा जस्तै हुन्छ र जब चाहिँ राम अब वनवास जान्छन् र नौनी तरिका केटा हो नौनी तरिका मेरो मम्मीको मास्क लाउने स्टाइल मास्क नै 12 वर्षे मकर मेलाको शोभा बढाइदिनु हुनको लागि
सांस्कृतिक समाज देवानचोकजीबाट पाल्नुभएका खैँजडी समूहलाई पनौती नगरपालिका हार्दिक स्वागत गर्न चाहन्छु र त्यसै गरी उक्त समूहलाई मास्क लगाउनु सेटम्यान फास्ट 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 घुम्योहरू चाहिँ दर्शन गरेर चाहिँ हामी फर्किँदैछौँ मम्मी अलिक फुच्ची भएर नि भयो कि गाइज मम्मी चाहिँ माथि उक्लिनु भयो होइन मैले चाहिँ सेक्रिफाइस गरिदिएँ सक्दिनँ म हिँड्न भनेर मम्मी यहाँ जाँदै हुनुहुन्छ है हात कहाँ गयो यहाँ हुनुहुन्छ माथि हजुर एक्लै गराउनु म त जाँदैन भनेर तलै बसेको 20 minutes later. गाइज मम्मी माथि गोरखनाथको मन्दिर गएर पनि आइपुग्नु भयो है यहाँ हुनुहुन्छ आउँदै हुनुहुन्छ है मलाई देख्नुभएको पनि थाहा छैन देख्नु भयो जस्तो अब चाहिँ माई मम A few moments later. गाइज मकर मेला पनि जिन्दगीमा अनुभव गर्न पाइयो है अब चाहिँ यसो गरेर चाहिँ अब यता चाहिँ फर्किन लागेको काठमाडौँको लागि होइन ल अब 12 वर्षको लागि बाई बाई यदि बाँचिएछ भने फेरि आउँला ठिक छ अब आउँदाखेरि मैले सबै कुराहरू देखाइहालेको छु गाइज होइन अब आउँदाखेरि सबै कुराहरू देखिहालेछ गाइज के नयाँ नौलो भयो भने देखाउँछु अब भएन भने त भ्लग यतै इन गर्न पर्ला जस्तो लागिरहेको छ अनि गाइज म सँगसँगै तपाईँहरू पनि मकर मेला घुम्नुभयो दर्शन गर्नुभयो कस्तो लाग्यो राम्रो लागेमा लाइक सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला चाँडै नै 10K हिट हान्नुपर्छ क्या अनि आजको भ्लग विथ मम चाहिँ यतै इन गर्न पर्ला कि भन्ने लागिरहेको छ होइन गाइज अर्को भिडियोमा भेट भइहालिन्छ भिडियो त टन्नै आइहाल्छ नि किन चिन्ता गरे तपाईँहरू बवाल तपाईँहरू सपोर्ट देखाइदिनु पऱ्यो कि मलाई होइन गाइज ल त्यही भन्दै भिडियो चाहिँ अब यतै इन गर्ने घोषणा गर्दैछु गाइज राइड हार्ड राइड सेफ साइनिङ अफ निrbavlogs है त गाइज